तपाईहरु फ्री थिंकर मतलब स्वतन्त्र चिन्तक हुनुहुन्छ। आफ्नो बोली कलमद्वारा जनतालाई सचेत गराउने, सूचित गराउने काम गरिरहनु भएको छ। तर यो काम धेरै कठिन छ। जसलाई राम्रो लाग्छ, मिठो लाग्छ, उसले धन्यवाद दिने, तर कुनै समाचार जसलाई घोच्छ त्यो आक्रमण पनि गर्छ। र यस्तो कठिनाई उठाएर पनि तपाईहरुले जनताको सेवा गरिरहनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद छ। अब हाम्रो मित्रहरूले धेरै कुरा गर्नु भएको छ। म छोटकरीमा मात्रै यहाँहरुसँग निवेदन गर्न चाहन्छु। सर्वप्रथम त तपाईहरु सबैलाई सबैप्रति आभार व्यक्त गर्छु र धमलाजी प्रति पनि जुन सद्भावपूर्ण र असल शब्दहरू मेरो बारेमा राख्नु भएको छ त्यसको लागि म आभारी छु, कृतज्ञता ज्ञापन गर्दछु। मित्रहरू, अध्यक्षजी, हामी साथै स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, समानताको लागि संघर्ष गर्दै आएको हो। तर के मधेसमा पनि डेमोक्रेसी छ? मधेसीहरूलाई, थारूहरूलाई पनि डेमोक्रेसीको अनुभूति छ त? यदि छ भने तिनीहरू किन जेलमा छन् त? तिनीहरूले सरकारको माग गरेको होइन, हामीले सरकारको माग गरेको होइन, अधिकारको को माग गरेको। किनकि जब वर्तमान संविधानको ड्राफ्ट सार्वजनिक गरिएको थियो, त्यो जुन आन्दोलनको एजेन्डा थियो त्यस अनुसार त्यो ड्राफ्ट आएको थिएन। त्यसै कारण हाम्रो चित्त बुझेको थिएन र हामी विरोधमा गएका थियौँ। यो कुरा सही हो। र संविधान किन एउटा बेसिक प्रिन्सिपल हुन्छ सबै संविधानको, उसको बेसिक प्रिन्सिपल के थियो? बेसिक प्रिन्सिपल थियो सबभन्दा पहिला त अन्तिम संविधान। किनकि अन्तिम संविधान आन्दोलनकारी शक्तिहरूले मिलेर बनाएका थिए र त्यसमा सबैको सहमतिले, राजनीतिक सहमतिले संविधान सभाले संविधान बनाउने। तर त्यो भएन। खुद संविधान सभामा राजनीतिक शक्ति, राज्य शक्तिको बाँडफाँड सम्बन्धी जुन समिति थियो उसको प्रतिवेदनको पनि उल्लङ्घन भयो। उसले 14 राज्यको चाहिँ प्रतिवेदन दिएको थियो र त्यसमा उसले आइडेन्टिटीको आधारमा जुन भेदभाव ऐतिहासिक रूपमा नै जुन विभेद भइरहेको छ त्यो विभेदलाई मिटाउनको लागि संघ बनाउने संकल्प थियो। आन्दोलनको दौरान एजेन्डा थियो र कसरी त निरङ्कुशतालाई समाप्त पार्ने र त्यसपछि आइडेन्टिटीको आधारमा प्रदेशहरूको निर्माण, पहिचानको आधारमा प्रदेशहरूको निर्माण गर्ने भनेर संकल्प त्यसबेला र त्यो आन्दोलन रिस्ट्रक्चरिङ अफ स्टेट भनेर ल्याएको थियो। आन्दोलनको हाम्रो एजेन्डा थियो। त्यस्तै विशेषज्ञहरूको रायशाला सम्बन्धी पनि विशेषज्ञहरूले एउटा प्रतिवेदन दिएका थिए जसमा 10 राज्यको सल्लाह सुझाव दिएको थियो। तर त्यसको पनि उल्लङ्घन भयो। कुनै समितिले बनाएको, आयोगले जुन सुझाव दिएको र खुद अन्तिम संविधानमा संशोधन गरेर राखेको थियो कि मधेस एक स्वायत्त प्रदेश बन्नेछ र अन्य जातिको पनि स्वायत्त प्रदेश हुनेछ र ती स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न हुनेछ र सबै निकायमा, सबै विभागमा जहाँ यिनीहरू बहिर्गमनमा परेका छन्
पीडितहरू सबैलाई चाहिँ समानुपातिक समावेशी, मात्र समावेशी होइन, समानुपातिक जनसङ्ख्याको आधारमा, तर त्यो पनि चाहिँ भएको छैन। त्यसै कारण संविधान सम्बन्धी संशोधनको जुन कुरा हो त्यो हाम्रो कुरा मात्रै होइन, त्यो सबैको कुरा हो, सबै पीडितहरूको कुरा हो, किनकि उनीहरू अहिले पनि उपेक्षित छन्। त्यस्तै नागरिकताको जहाँसम्म कुरा छ त्यो मधेस तरफ जहिले पनि औँला उठाइन्छ, तर त्यो मधेसको मात्र समस्या होइन, त्यो सम्पूर्ण देशको सबैको समस्या हो। जन्मसिद्ध नागरिकको सन्तान किन वंशजको नाताले चाहिँ पाइरहेको छैन? म भर्खरै जलेश्वर गएको थिएँ आफ्नो क्षेत्रमा र त्यहाँ सिडिओ जीसँग चाहिँ भेटघाट भएको थियो। उहाँले नै पहिला भन्नुभयो कि धेरै युवाहरू चाहिँ आउँछन् नागरिकताको लागि र तपाईँ केही गर्नुहोस् माथि गएर र यिनीहरूलाई चाहिँ नागरिक बन्ने अधिकारबाट, किनकि यिनीहरूको शिक्षा प्रभावित छ, विदेशमा जाने उच्च शिक्षाको लागि, त्यो रोजगारको लागि जाने त्यो प्रभावित भइरहेको छ। राज्यविहीन भएको हुनाले देशमा पनि यिनीले कुनै किसिमको राज्यबाट पाउने सुविधा पाउँदैन। त्यसै कारण तपाईँहरू माथिबाट नै प्रयास गर्नुहोस्। त्यसैले नागरिकताको समस्या मात्र मधेसको समस्या होइन, यो सबैको देशको समस्या हो। र यी समस्या, त्यस्तै भाषा र संस्कृतिको समस्या, हामी भन्छौँ कि हामी बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक, तर के शासन प्रशासनमा त्यो रूप छ त, त्यो विभिन्नता देखिन्छ त? म धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीजीलाई। आज कुरा उठिरहेको छ कि जसपाको या मेरो प्रधानमन्त्रीसँग के लगन गाँठो भएको छ, तर प्रधानमन्त्रीजी यही हुनुहुन्छ। जुन दिनदेखि उहाँ प्रधानमन्त्रीजी हुनुभएको छ त्यसै दिनदेखि सरकारमा आउनुहोस्, तपाईँहरू सरकारमा आउनुहोस् भने कुनै आजको त्यो नौलो कुरा होइन। र हाम्रो जवाब सुरुदेखि नै त्यही छ कि हामीहरूको मुद्दा छ, समस्या छ, त्यो समस्यातिर ध्यान दिनुहोस्। त्यो समस्यातिर, किनकि त्यो हामीहरूको समस्या मात्रै होइन, त्यो समग्र देशको समस्या छ, मधेसको मात्रै समस्या छैन। हाम्रो चाहिँ सांसदहरू जेलमा छन्, हाम्रा मन्त्रीहरू तारिखमा छन्, हाम्रा मेयरहरूमाथि पनि मुद्दा चलिरहेको छ, गम्भीर किसिमको मुद्दाहरू छ। र त्यसले गर्दा हामी चाहिँ यस अवस्थामा हाम्रो हात पाएर बाँधिएको छ। कसरी चाहिँ हामी यो सरकारमा चाहिँ आउने? पहिले यसलाई ठुकुवा गर्नुहोस्, अनि त्यसपछि हामी विचार गर्छौँ भनेर हाम्रो बातचित कुरा। र अन्तिम खबर, आज पनि उहाँको नजिकको आउनुभएको थियो एकजना भेट्न प्रधानमन्त्रीजीको, र प्रक्रिया अगाडि बढेको छ, बढाइएको छ। कस्तो प्रक्रिया अगाडि बढेको छ त्यो पुरा इन्फर्मेसन उहाँले दिनु भएन। म उहाँसँग भेटेर त्यो कुराको जानकारी लिन्छु। त सकारात्मक रूपमा प्रक्रियाहरू अगाडि बढेको मैले सुनेको, त्यसै कारण प्रधानमन्त्रीजीलाई बहुत बहुत धन्यवाद छ। यसको साथसाथै यो पनि कुरा उठेको छ, अरू साथीहरू, अहिले हाम्रो एकजना मित्र यहाँ बस्नुभएको थियो, जानुभयो उहाँ काङ्ग्रेसको। तीनै पार्टीहरू मिलेर चाहिँ काम गरौँ, हामी अगाडि बढौँ। कसरी अगाडि बढ्ने त्यो बताउनु भएन, किनकि सबै नेताजीहरूसँग मैले भेटघाट गरिसकेका छु, सबैको विचार जानिसकेको छु, पटक पटक हाम्रो भेटघाट भएको छ। उहाँहरू जहिले हामी यो आउनुहोस्, हाम्रो साथ आउनुहोस्, हामी चाहिँ गरौँला, हाम्रो साथ आएपछि हामी चाहिँ गरौँला, गर्छु, अहिले नै गर्छु भन्ने उहाँहरूको कहिले पनि भनाइ थिएन। जति पनि पहिला प्रधानमन्त्री भए सबैको साथमा कम्तीमा 3 बुँदे सम्झौता हाम्रो भएको थियो कि जेलमा जो हुन्छन् त्यो रिहाई गर्ने, त्यसलाई र मुद्दा फिर्ता लिने, र त्यसपछि चाहिँ हामीले उहाँहरूलाई सरकार बनाउनमा समर्थन गर्ने हामी गरिराखेका थियौँ। तर हाम्रो चित्त बुझेन र एकजना त्यसबेला चाहिँ प्रचण्डजी चाहिँ त्यही कुरा लिएर हामी सबै कुरा गर्छौँ, तपाईँहरूको जति माग छ संविधान संशोधनदेखि लिएर नागरिकतादेखि लिएर र जो
अन्य मागहरू छ, मुद्दा सम्बन्धी मागहरू, त्यो सबैले हो। अनि उहाँलाई मैले के भनेका थिएँ कि होइन, मलाई चाहिँ त्यो दिवालिया निकल्ने बैंक जुन छ त्यो कहिले दिवालियामा जान्छ थाहा छैन। त्यसै कारण त्यस्तो बैंकको चेक लिएर मैले के गर्ने, लिखित तपाईँको लिखितले काम अहिलेसम्म गरिरहेको छैन। तपाईँमाथि विश्वास छ, गरेर देखाइदिनुहोस्। अनि ठिक छ, हामी त विरोधमा छैन, तपाईँहरूको समर्थन नै गर्नेछौँ, अहिले पनि भनिराखेका छौँ। त्यसै कारण यो जुन अहिले आरोप हाम्रो माथि लगाइरहेछन् प्रधानमन्त्रीजी यही हुनुहुन्छ, हाम्रो चाहिँ कुनै किसिमको अहिले त्यस्तो भएको छैन। उहाँ आश्वासन दिनुभएको छ, कामकाजलाई बढाउनु भएको छ। स्वाभाविक छ कि उहाँसँग हाम्रो भेटघाट बराबर भइरहेको छ, त्यति नै हो। त अन्य नेताहरूसँग पनि उहाँ भेटघाट भइ नै राखेको छ। कसको साथमा जाने? शेरबहादुरजी भन्नुहुन्छ अविश्वासको प्रस्तावमा जाने, म सरकार बनाउँछु। एकजना नेता भन्नुहुन्छ कि म अविश्वासको प्रस्ताव प्रस्तुत गर्छु, आउनुहोस् सबै मिलेर जाउँ। अब ती प्रमुख दलहरू जुन छ तिनीहरू नै आपसमा मिलिरहेका छैन। त्यो हाम्रो विग्रह होइन, हाम्रो कसैसँग झगडा होइन, झगडा गरेको होइन, उहाँहरू आपसमा नै मेल छैन, देखिरहेको छैन। त्यसै कारण स्थिरता छैन, नेपालको राजनीतिमा अहिले स्थिरता छैन। संसद चलिरहेको छ तर सधैँ शोक प्रस्ताव आएर चाहिँ स्थगित भइरहेको छ। त्यो यस्तो अवस्था छ संसदको। संसदबाट पनि, यो संसदबाट पनि केही काम विधेयकहरू आए पनि यो सम्भावना धेरै छ कि त्यो विधेयकहरू पास हुन्छ कि हुँदैन, किनकि बहिष्कार हुन्छ, हो हल्ला हुन्छ, संसदमा भइरहेको छ। यस अवस्थामा हामी चाहिँ अहिले हाम्रो देश चाहिँ गइरहेको छ। हामी कोरोनाबाट अलग पीडित छँदैछौँ र यो दोस्रो वेवबाट झनै पीडा ल्याएको छ। खोप त लागेको छ तर सबैले त्यो सुविधा अहिलेसम्म पाउन सकेको छैन र फेरि कहीँ चाहिँ कुनै जिल्लामा लकडाउन कर्फ्यू लगाइएको हामी सुन्छौँ। त यो अवस्था यसले चाहिँ हामी सबैलाई प्रभावित गरेको छ। शिक्षालाई प्रभावित गरेको छ। फेरि शिक्षण अस्पताल बन्द छ, शिक्षण संस्थाहरू बन्द गरिएको छ, अस्पतालमा प्रेसर छ र खेतीपाती लगायत वाणिज्य व्यवसाय जति पनि हाम्रो राष्ट्रिय जीवनको महत्त्वपूर्ण छ त्यो सबै प्रभावित भएको छ। बेरोजगारी बढेको छ, रोजगार छैन। बाहिरबाट जो कमाउन गएका थिए, रोजगार खोज्न रोजगारीमा थिए, त्यो फर्किरहेका छन्। त अनेक तरहका अनेक किसिमको समस्या हाम्रो समक्ष उपस्थित छ। त्यसै कारण हामीले दुईटा कुराको आवश्यकता छ। अहिले पनि यति सम्झौता भएको छ तर तपाईँहरूलाई थाहा छ अहिले पनि गोली चलिरहेको छ। अस्ति भर्खरै जुलुसमाथि गोली चल्यो, जनकपुरमा बम फुट्यो, सिराहामा। त राजनीतिक स्थिरता पनि छैन, कता जाने हो, के गर्ने हो, कसरी जाने हो, त्यो समस्या। संसदको पनि त्यही हाल छ, पुनर्स्थापित भएर पनि संसदमा चाहिँ काम भइरहेको छैन। यस्तो अवस्थामा चाहिँ हामी कता जाने हो? त हाम्रो त एउटै माग हो, एउटै रिक्वेस्ट हो। हामी सबैसँग हामी गरिसकेका छौँ। जुन बेला जो चाहे सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला हो, चाहे जति अहिले शेरबहादुरजी, प्रचण्डजी, सबैसँग चाहिँ हाम्रो त्यही अनुरोध थियो, हाम्रो त्यही माग थियो र अहिले पनि हामी त्यही भनिराखेका छौँ र अहिले त्यो एउटा दिशामा बढिरहेको छ। तपाईँलाई मैले सूचित नै गरेँ। त्यो यो अवस्था छ, बडा गम्भीर अवस्था छ। यो कोरोनाले गर्दा पनि र देशमा जुन अहिले पार्टीहरूको बिचमा जुन एउटा अविश्वासको वातावरण छ, डिस्ट्रस्ट छ, कसलाई विश्वास गर्ने, कुन बाटोमा जाने भनेर जुन अहिले चलिरहेको छ, त्यसले गर्दा पुरा काठमाडौँ मात्रै होइन, पुरा देश प्रदेशहरूमा पनि प्रदेश सरकारहरूको पनि त्यही हालत छ। एक त प्रदेश सरकारहरूको जुन स्थापना भएको छ एउटा पोलिटिकल नक्सा देखिन्छ तर उनीहरू पनि अधिकारविहीन छ। सारा कर्मचारीहरू, सारा अधिकृतहरू केन्द्रबाट जान्छ, तिनीहरूको आफ्नो चाहिँ केही छैन। होला केही होला, उनको आफ्नो सुरक्षा निकाय छैन, उनको आफ्नो चाहिँ
गृह मन्त्रालय हुँदा पनि एउटा पुलिसको भर्ना गर्न सक्दैन, ट्रान्सफर कसैको गर्न सक्दैन। यस्तो अवस्थामा निरीह अवस्थामा चाहिँ प्रदेशहरू देखा परेको छ र झन् यो कोरोनाले कल ल्याएको छ र अहिले राजनीतिक स्थिरताको दौरले जो थोर बहुत काम भइरहेको थियो त्यो पनि हुन गइरहेको छैन। सबैतिर चाहिँ अस्तव्यस्तता देखिन्छ। यस्तो स्थितिमा प्रधानमन्त्री, अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ ओलीजी, त्यसै कारण हामी कहाँ जाने, कसलाई चाहिँ आफ्नो व्यथा सुनाउने, पीडा सुनाउने। त्यसैको लागि चाहिँ हामी चाहे विकास निर्माणको कुरा हो, चाहे राजनीतिक राजबन्दीहरूको कुरा होस्, चाहे नागरिकता र संविधान संशोधनको कुरा हो, हामी यतिको लागि चाहिँ उहाँको पासमा गइरहेका छौँ। उहाँलाई हामीले भनेका छौँ कि ठिक छ, कुनै किसिमको हामीसँग लिखित चेक नगराउनुहोस्, हामी चाहिँ प्रधानमन्त्रीजीको विरुद्धमा हामी जान्न, त्यही चिज चाहिँ हामी सबैलाई भनेका छौँ। उहाँले एलायन्सको कुरा गर्नुभयो काङ्ग्रेसका नेताहरू। हामीले भन्यौँ कि हामी डेमोक्रेसीको लागि साथ सङ्घर्ष गरेका हौँ, तर हाम्रो आफ्नो मुद्दा छ। तपाईँ सबैले भन्नुहुन्छ आइजा गरौँला, तर गर्नु भएको छैन। कम्तीमा अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको छ कि म जति गर्न सक्छु त्यति म गर्छु र उहाँ प्रक्रियालाई अगाडि बढाउनु भएको छ। त्यसै कारण उहाँलाई धन्यवाद दिँदै म